यस कार्यक्रमका प्रायोजक प्याराडाइज इन्टरनेसनल प्राली रकुन्डोल ललितपुर, मिडल इस्ट म्यानपावर प्राइभेट लिमिटेड कुपन्डोल ललितपुर, ISO सर्टिफाइड म्यानपावर कम्पनी ब्लू स्काई इन्टरनेसनल, पाथिभरा ओभरसिज प्राइभेट लिमिटेड 32 पुतली काठमाडौँ, एस इम्प्लिमेन्ट ब्युरो प्राइभेट लिमिटेड पाटनढोका ललितपुर, SOS म्यानपावर सर्भिस प्राइभेट लिमिटेड थापासी काठमाडौँ, कोशी इन्टरनेसनल सर्भिसेज प्राइभेट लिमिटेड क्षेत्रपाटी काठमाडौँ, प्रुडेन्सियल ओभरसिज प्राइभेट लिमिटेड तिनकुने सुविधानगर काठमाडौँ। आदरणीय दर्शकवृन्द नमस्कार। एबिसी रोजगार कार्यक्रममा स्वागत छ। म सुमन नेपाल। युवा भनेका देशका शक्ति हुन्। तिनै युवा शक्ति अहिले विदेश पलायन भइरहेका छन्, चाहे रहरको रूपमा होस् चाहे बाध्यताको रूपमा। गएको आर्थिक वर्षमा वैदेशिक रोजगारमा जानेको सङ्ख्या कति रह्यो र वैदेशिक रोजगारमा जाने क्रममा कति युवाहरू ठगिन पुगे र गएको आर्थिक वर्ष वैदेशिक रोजगारका लागि कस्तो रह्यो र आगामी आर्थिक वर्ष 2070-71 को लागि वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारलाई व्यवस्थित गराउन, मर्यादित गराउनलाई के कस्ता नीति, के कस्ता कुराहरू कार्यान्वयनमा लाँदैछ, यसै विषयमा केन्द्रित रहेर छलफल गर्नको लागि आज हामीसँग वैदेशिक रोजगार विभागका महानिर्देशक विनोद केसी छलफलको लागि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद सुमनजी। बितेको आर्थिक वर्ष 2069-70 वैदेशिक रोजगारको लागि उपलब्धिमूलक रह्यो अथवा के कस्तो रह्यो? विगतको वर्ष उतार चढावकै वर्ष रह्यो। हामीले विगत 1.5 वर्ष अथवा 2 वर्षदेखि यो वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित बनाउन 30 बुँदे कार्ययोजना सहित यसलाई सुधार गर्नुपर्छ भन्ने हिसाबमा मन्त्रालय पनि लाग्यो र विभाग पनि लाग्यो। त्यही अनुरूप विभिन्न संस्थागत, संरचनागत र प्रक्रियागत कुराहरू चाहिँ सुधार हुँदै गए। त्यसले गर्दाखेरि व्यवसायहरूको व्यवसाय पनि व्यवस्थित केही रूपमा व्यवस्थित भयो भने कार्यालयको कार्य गर्ने शैली पनि केही फरक भएर हामीले जोड केमा दियौँ भने पारदर्शितामा जोड दिएको कारणले विगतको वर्षको भन्दा व्यवसाय पनि अलिकति वृद्धि भएको अवस्था चाहिँ देखियो। तर पनि ठगी हुने क्रम चाहिँ अब यसमा दुईटै कुरो छ। विभागले काम गरेको कारणले, मान्छेमा चेतना पुगेको कारणले ठगीको उजुरी बढी पर्ने ट्रेन्ड हो वा विभागले गर्न नसकेर ठगी चाहिँ बढी भएको हो भन्ने कुरामा चाहिँ अनुगमन गर्न नसकेर त्यस्तो खालको एउटा ठगीको उजुरी दिने क्रम चाहिँ बढेको छ। झन्डै 1 अरब 17 करोडको ठगीको उजुरी परेको छ भने झन्डै 50% जस्तो विभागले फर्छौट पनि गरेको अवस्था छ। त्यसकारण यो राम्रो नराम्रो दुवै कुरो छ र अर्थतन्त्रमा झन्डै 22% भन्दा बढीले चाहिँ योगदान पुर्याएको अवस्था पनि छ भने र मान्छे जानेको क्रम चाहिँ पहिलेको भन्दा अलिकति थोरै मात्रामा भए पनि स्किल म्यान पावर जाने चाहिँ क्रमशः अलिकति बढेको सम्म अवस्था छ। जस्तो तथ्याङ्क हेर्दाखेरि के रह्यो? यो 69-70 कति बढ्यो अथवा कुन देशमा बढी गए के छ? विगतमा जाने त मलेसिया नै एकदमै बढेर गएको छ। मलेसिया, कतार, साउदी अरेबिया यिनै 3टा गन्तव्य देशहरूको जोड्ने हो भने हाम्रो झन्डै 70-80% जान्छ र त्यसमा युए र कुवेत जोड्ने हो भने झन्डै 90% को हाराहारीमा पुग्छ। अब विगत वर्ष झन्डै 5 लाख भन्दा केही बढी मान्छेहरू विदेश जानुभयो। त्यसमा झन्डै 6% जस्तो महिला हुनुभयो भने पुरुष चाहिँ बाँकी पुरुष रहनुभयो। अब जाने ट्रेन्डको हिसाबमा व्यक्तिगत रूपमा जानेको सङ्ख्या हामीले किनभने व्यक्तिगत रूपमा जाँदाखेरि बढी उसमा जोखिममा पर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै सरकारले एउटा निर्देशिका पनि ल्याएको थियो। त्यो आधारमा हेर्दा अब यसपटक चाहिँ व्यक्तिगतमा जाने चाहिँ गत वर्षको भन्दा 89% घटेर जम्मा 16-17 हजार मात्रै व्यक्तिगत रूपमा जानुभयो र संस्थागत रूपमा जाने क्रम चाहिँ अलिक बढ्यो। त्यसले गर्दा कामदार सुरक्षित पनि हुने र व्यवसाय पनि वृद्धि भएको कारणले एउटा खालको सहजता पनि आएको हो कि भन्ने देखिएको छ। व्यवसायमा चाहिँ संस्थागत रूपमा जाने झन्डै 51% ले वृद्धि भयो। जस्तो यहाँले भन्नुभयो व्यक्तिगत श्रम स्वीकृति घट्यो, संस्थागत रूपमा जानेको सङ्ख्या बढ्यो भनेपछि व्यवसायीहरूले बढी व्यवसाय गरे। तर पनि व्यवसायीहरूले विभागका क्रियाकलापप्रति जहिले पनि चाहिँ व्यवसाय मैत्री भएन भनेर गुनासो गरिरहन्छन्। उनीहरूको गुनासो एउटा गुनासो मात्रै हो कि जायज पनि छ? हैन, केही हदसम्म प्रक्रियागत कुरोमा उहाँहरूको कुरो पनि ठिकै होला। किनभने हामी वैदेशिक रोजगार भने कि त्यो भित्रको अनेक कुराहरू छ।
हैन। त्यसकारण त्यो तर यसको मतलब यो होइन कि व्यवसायलाई व्यवसाय गर्नलाई प्रोत्साहन नगरेको भए, व्यवसायलाई व्यवसाय गर्न वातावरण नबनाइदिएको भए व्यवसायको कसरी सङ्ख्या वृद्धि हुन्थ्यो त, कसरी 50% 51% बढ्थ्यो त। त्यसकारण जहिले पनि सरकार सहयोगी नै छ। यो हो कि व्यवसायीले पनि आफ्नो व्यवसायलाई पारदर्शी रूपमा लानु पर्यो, सरकार त्यसैमा जोड दिएको हो। व्यवसायको काम गर्ने प्रक्रियालाई चाहिँ रोकआउट गर्न खोजेकै होइन। जस्तो अब सरकारले हामीले विगत वर्षमा अथवा यो वर्ष हामीले कसरी गयौँ भने यो क्षेत्रलाई अलि बढी पारदर्शी र सूचना चाहिँ तल्लो लेभलसम्म पुर्याउनु पर्छ भन्ने हिसाबले हामीले स्थानीय निकायलाई प्रयोग गर्दै सूचनाको प्रवाह गर्ने प्रक्रिया सुरु गर्यो। यसले गर्दा तलको सामाजिक परिचालकहरूलाई हामीले झन्डै 23 जिल्लाको सामाजिक परिचालकहरूलाई तालिम दिएर त्यो आधारमा स्थानीय निकायलाई परिचालन गरेर प्रचार प्रसारको काम गरियो भने विभागको कामलाई पनि अब विकेन्द्रित गर्नुपर्छ भन्ने हिसाबले विभागको काममा पनि विकेन्द्रीकरणको प्रक्रिया सुरु गरिसकिएको छ। अनुगमनलाई अझ बढी प्रभावकारी बनाउनुपर्छ भन्ने सन्दर्भमा हालसालै हामीले 93 वटै यो ओरिएन्टेसन संस्थाहरूमा अनुगमनको प्रक्रिया पनि सुरु गरेको छ। कुरा गर्नुभयो हैन, अनुगमन गर्दाखेरि चाहिँ चाहे विभागका कर्मचारी हुन्, उनीहरूको चाहिँ एउटा नियत अलिक खराब देखियो, साँच्चै चाहिँ यसलाई ओरिएन्टेसन संस्थाहरूलाई सुधार गर्नेतर्फ भन्दा पनि त्यसमा अलिकति मिडियाहरूलाई पनि जान दिएन भन्ने गुनासो छ। त्यो होइन, पहिलो दिन चाहिँ त्यस्तै सुन्यो। म कहाँ पनि विभागले त के भन्छ, आफूले गरेको काम सकेसम्म बढी प्रचार प्रसार पनि होस् र राम्रो कामलाई रेप्लिकेट पनि होस् भन्ने नै चाहन्छ। अब यसपटकको हाम्रो अनुगमन चाहिँ विभाग मात्रै आफै गएर होइन, विभागले मात्रै गर्दा विभिन्न क्वेसनहरू हुने भए हुनाले हामीले बोर्डको प्रतिनिधि र मन्त्रालयको प्रतिनिधि पनि राखेर अनुगमन गऱ्यौँ। पहिलो दिन चाहिँ यहाँले भने जस्तै सञ्चारकर्मीलाई या जानकारी नभएर अथवा अनेक तवरले हुन्छ, तर पछिल्लो दिनमा त्यो कार्यदलमा जाने व्यक्तिहरूलाई म आफैले पनि भने कि यो सञ्चारकर्मी भनेको हाम्रो साथी नै हो, सङ्गी नै हो, त्यसरी जानुपर्छ। तर पनि जस्तो त्यो टोलीहरू जसले छ सञ्चारकर्मीहरूलाई सकेसम्म झुक्याउने अथवा बाटो छल्ने चाहिँ एउटा कुराहरू पनि गरियो। यहाँले त एउटा वैदेशिक रोजगारलाई व्यवस्थित गर्न लाग्नु भएको होला, तर तपाईँको टिमले चाहिँ त्यति पोजिटिभ रोल खेल्दैन भन्छन्। तर त्यस्तो पनि नहोला, पछिल्लो चरणमा त अहिले भएकै छ। तर अब सञ्चारकर्मीले थाहा नपाउने हो भने हामीले गरेको अनुगमनको के अर्थ रह्यो र? त्यस कारण त्यसमा जानै पर्छ। म आफू चाहिँ त्यसमा प्रष्टै छु, जानु नै पर्छ। सञ्चारकर्मी हाम्रो साथमै हुनुहुन्छ भने उहाँहरूलाई लिएर जानलाई केही पनि हामीले गरेको कामको झन् त्यसले चाहिँ उजिल्याउँछ। त्यस कारण यो जानुपर्छ। त्यस्तो केही कमजोरी रहेछ भने विभागले अवश्य पनि हेर्छ, तर विभागको त्यस्तो उद्देश्य चाहिँ होइन। जस्तो कतिलाई अब कारबाही गर्नुपर्ने स्थिति देखियो? अब यसो छ, त्यसको रिपोर्ट चाहिँ आउँदैछ, किनभने एकैचोटि धेरै हामीले मास रूपमा गरेको हुनाले र धेरै ठुलो 5 वटा टिम गएको हुनाले त्यो टिमको रिपोर्ट आएपछि अब कसरी जाने, किनभने हाम्रो भर्खरै नयाँ मापदण्ड पनि बनेको थियो, त्यो मापदण्डलाई कार्यान्वयन गर्ने कुराहरू पनि थियो, त्यो आधारमा भएको हुनाले अब त्यसको रिपोर्ट आएपछि हामी त्यसमा जान्छौँ। वैदेशिक रोजगार विभागमा चाहिँ जतिसुकै राम्रा राम्रा कुराहरू गरे पनि, जस्तो तपाईँले व्यक्तिगत श्रम स्वीकृतिमा जानेको सङ्ख्या घट्यो, 16-17 हजारको सङ्ख्या देखाउनु भयो। यहाँको कार्यकक्षको झ्यालबाट हेर्ने हो भने त्यहाँ बाहिर चाहिँ लाइन देखिन्छ होइन, त्यहाँ पानी पर्दाखेरि पनि रुजेर छाता उडेर मान्छे बसेका देखिन्छन्, त्यो एउटा घाम लाग्दाखेरि पनि तपाईँको पुरा लाइनमा पसिना काटेर मान्छे बसेको देखिन्छ। यति व्यवस्थित गर्न विभागलाई गाह्रो किन? यसो हामीले विभागले धेरै समयदेखि उठाउँदै आएको यो भौतिक पूर्वाधार चाहिँ यो विभागको लागि पटक्कै भएन। विभागको समस्या मध्येको अहिले औल्याउनु पर्दा पहिलो, दोस्रो, तेस्रो समस्या नै भौतिक पूर्वाधार हो, त्यसमा पनि भवन हो। भवनको लागि हामीले धेरै प्रयास गऱ्यौँ, अझै पनि हामी प्रयास गर्दैछौँ, विभिन्न निकायहरूसँग हामी समन्वय गर्दैछौँ। विभागको आफ्नै भवन र एउटा स्पेस सहितको भयो भने हामी त्यसमा व्यवस्थित गर्नलाई कुनै गाह्रो छैन। खालि एउटा के भने हामी संस्थागत रूपमा अथवा प्रक्रियागत रूपमा र हामीले विद्युतीय माध्यमहरूको रूपबाट चाहिँ विभागमा कसरी काम गर्ने भन्ने हिसाबमा हामी तयारी भइसकेको छौँ। खालि अहिले भौतिक पूर्वाधारको कारणले हामीले त्यसलाई अझ बढी देखाउन नसकेको मात्रै हो, किनभने त्यो व्यक्तिगतबाट जानेमा लाइन एउटा खालको यहाँले भने जस्तै हो छ। अब किनभने हामीले व्यक्तिगत मान्छे जो मान्छे जाने हो उही नै विभागमा आउनुपर्छ भन्ने प्रक्रिया सुरु गरिसकेको हो। संस्थागतमा त्यस्तो खालको अवस्था छैन। त्यो दुवै काम एकै ठाउँबाट हुँदाखेरि र ठाउँको कन्जस्टेडले गर्दाखेरि त्यस्तो भएको हो। नत्र त्यस्तो दिनको अहिले व्यक्तिगत र सबै जाने रिइन्ट्रीमा जाने 400-500 हुन्छ भने त्यस्तो धेरै पनि होइन। र विभागले अहिले दिइराखेको सेवा भने 2 घण्टाभित्र कुनै पनि व्यक्तिले त्यहाँबाट सेवा पाइसकेका हुने अवस्था त्यस्तो चाहिँ छ होइन। जस्तो असुविधा होला, भौतिक पूर्वाधारका समस्या होला, तर त्यसलाई समाधान नहुन्जेलसम्म कि यथास्थितिमै अब सेवाग्राहीले चाहिँ
दुःख पाउनु नै पर्ने? तर दुःख भन्दा नि अब यो मौसमको कारणले केही त समस्या छ हैन। अब त्यो भाडामा बसेको घर छ हामी, त्यसलाई बढी व्यवस्थित गर्नु पनि अलि गाह्रो, किनभने भाडाको आफ्नो ओनरको कुरा पनि छ। तर हाम्रो आफ्नो क्षमता र आर्थिक स्रोतले भ्याएसँग हामी त्यसमा क्रियाशील नै छौँ। मलाई लाग्छ पहिलेको भन्दा धेरै नै व्यवस्थित भइसकेको छ। मैले जोड्न खोजेको कुरा के भने जस्तो व्यक्तिगत श्रम स्वीकृतिमा जाने 16-17 हजारको लागि त हामीले व्यवस्था गर्न सकिरहेका छैनौँ। अब अहिलेको बजेटमा अर्थमन्त्रीज्यूले जुन इङ्गित गर्नुभएको छ वैदेशिक रोजगार विभागमा त्रिपक्षीय सम्झौता गर्ने, जाने कामदार, मेन पावर कम्पनी र वैदेशिक रोजगार विभाग चाहिँ सँगै बसेर चाहिँ एउटा सम्झौता गर्ने भन्ने खालको कुरा आएको छ। के त्यो अब वैदेशिक रोजगार विभागको संरचनाले धान्न सक्छ? यस्तो हो, त्यसमा सबै अघि 16,000 भनेको मैले अलिकति त्यसमा कस्तो भने नयाँ जाने व्यक्तिगत 16,000 हो। जो पहिला विदेशमा गएर आइसकेको छ त्यो फेरि विदेश जान्छ भने हामीले त्यसमा धेरै प्रक्रियागत झन्झट पनि गर्दैनौँ। त्यो हुँदाखेरि त्यस्तोमा जाने मान्छे त 1 लाख, अर्को 30-35 हजार हुनुहुन्छ भन्दाखेरि 1 लाख झन्डै 1.5 लाख मान्छेहरू चाहिँ व्यक्तिगत रूपमा गएको छन्। किनभने त्यो नयाँ जुन देशबाट आयो त्यही देशमा जाने छ भने पनि त्यसमा झन्डै 1.5 लाख मान्छे चाहिँ व्यक्तिगत तौरबाट गएको एउटा अवस्था छ। खालि नयाँ रूपमा जाने चाहिँ 16-17 हजार हो। अब अर्को प्रसङ्ग चाहिँ जुन अब विभागमै आएर अग्रिमेन्ट गरेर गर्नुपर्छ त्यो अवस्थाले सकिन्छ भन्ने निश्चय पनि हो। यो हाम्रो लागि अब हामी यो त्रिपक्षीय सम्झौताको लागि कार्यविधि कस्तो हुने, यसका आवश्यकता, कर्मचारी कति आवश्यकता पर्छ, यसको भौतिक पूर्वाधार कस्तो चाहिन्छ, के गर्दा चाहिँ कस्तो कस्तो अनलाइन सिस्टमबाट यसमा जाने भन्ने कुराको त हामी वर्कआउट गर्नै छ। भनेपछि बिना तयारी नै यहाँहरूले त लागू गर्नुभयो? होइन, यो त नीतिको रूपमा आएको न हो। अहिले लागू जस्तो माननीय अर्थमन्त्रीज्यूले भन्ना साथै तुरुन्तै लागू हुने भन्दा नीतिको रूपमा आयो। और नीतिलाई कार्यान्वयन गर्दा त विभिन्न प्रक्रिया, विधिहरू, व्यवस्थाहरू, कार्यविधिहरू त तयार गर्नु नै पर्छ। कुनै पनि बजेटको नीति एकैचोटि तयारी भएर त आउँदैन। त्यो नीतिलाई कार्यान्वयन गर्न हामी व्यवस्थित रूपमा हामीले प्रक्रिया सुरु पनि गरिसकेका छौँ। अब त्यही भवनबाट, त्यही स्थलबाट चाहिँ हामीले यो सुविधा दिन चाहिँ अत्यन्त कठिनाइ हुन्छ। त्यसको लागि हामीले वैकल्पिक उपाय त अपनाउनै पर्ने हुन्छ। जस्तो कतिको व्यवहारिक छ भन्न खोजेँ मैले, जस्तो अहिलेको जुन एउटा श्रम स्वीकृतिको लागि लाइन, तपाईँ पानी पर्दा होस्, चाहे घामको बेला होस्, सेवाग्राहीले चाहिँ त्यहाँ दुःख पाइरहेको अथवा असुविधा भोगिरहेको स्थितिमा अब चाहिँ जुन 4-5 लाख युवाहरूलाई चाहिँ वैदेशिक रोजगार विभागमा प्रत्यक्ष रूपमा ल्याउने हो भने त्यो भिड थ्याउन सकिएला? होइन, अहिलेको यो वर्ष सरकारले घोषणा गरेको चाहिँ जस्तो ओमान, बहराइन, कुवेत यिनै देशहरू हो। यो देशको सङ्ख्या हेर्ने हो भने 1 लाखभन्दा ज्यादै कम छ। त्यो अहिले परीक्षणको रूपमा एउटा पहिलो चरणको लागि भनेर सरकारले यो ल्याएको हुँदा यसलाई व्यवस्थित गर्न सक्यो भने अनि एउटा अनुमान पनि हुन्छ कतिजना कसरी चाहिँदो रहेछ, कस्तो आउटलेटहरू चाहिन्छ भन्ने कुराहरूको एउटा तयारी पनि हुन्छ। तर यसको मतलब अहिले व्यवसायी साथीहरूले चाहिँ यो चाहिँ एकदमै हामी पछाडि फर्क्यौँ भने जस्तो कुरो पनि आएको छ। एउटा ध्यानाकर्षण पत्र पनि उहाँहरूले दिनुभएको छ। यसको मतलब सबै हामी विभिन्न प्रक्रिया माध्यमबाट चाहिँ यसलाई व्यवस्थित गर्ने, जस्तो कोही अनलाइनबाट जाने अनुगमनको प्रक्रिया हामी लगिरहेका छौँ भने यो पनि एउटा प्रक्रियाबाट, किन विश्वका विभिन्न देशहरूले यो प्रक्रिया चाहिँ अपनाइराखेको छ, उहाँहरू सफल पनि भइरहनु भएको छ। भनेपछि यसबाट जाँदा पनि एउटा खालको यो व्यवसायलाई व्यवस्थित गर्न सकिन्छ कि भन्ने आशयले सरकारले यो व्यवस्था ल्याउन खोजेको, ताकि व्यवसायी साथीहरूले भने जस्तो 17औं शताब्दीमा फर्किन खोजेको चाहिँ होइन, पटक्कै होइन। यहाँ पहिला श्रम तथा रोजगार मन्त्रालयमा वैदेशिक रोजगार शाखामा सहसचिव रूपमा कार्यरत हुनुहुन्थ्यो। यहाँ नीति नियमहरू बनाउनुहुन्थ्यो एउटा कार्यान्वयनमा लानको लागि। अहिले आफै वैदेशिक रोजगार विभागको महानिर्देशकको रूपमा कार्यान्वयन पक्षमा यहाँ जोड दिइरहनु भएको छ। यी नियम बनाउँदाखेरिको एउटा जुन परिकल्पना हुन्छ र त्यसलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्दाखेरि के कस्तो चुनौती भोग्नुपर्ने रहेछ? चुनौती चाहिँ कार्यस्थलमा मात्रै हो, गर्न नसकिने भन्ने अवस्था चाहिँ होइन रहेछ। अहिलेको नयाँ टेक्नोलोजीले यति सहज र सजिलो बनाइदिइसकेको रहेछ कि जुन पारदर्शितालाई लान सक्ने, लैजाने एउटा खालको सोचाइ राख्ने हो भने जति भए पनि सकिने रहेछ। सिस्टम बनाएर जाने हो भने जति पनि सकिने रहेछ। त्यसको लागि के हो भने सर्वपक्षीय सहमति, सर्वपक्षीय सहयोग चाहिँ चाहिँदो रहेछ। जस्तो कुनै पनि सुधार प्रक्रियामा सबैले केही न केही त्याग गर्नुपर्छ हो। त्यो त्याग गर्न सबै तयार भयो भने यो सुधार प्रक्रिया, नीति कार्यान्वयन लागू हुन सक्ने अवस्था रहेछ। अब त्याग नगर्ने, आफ्नो स्वार्थमा चाहिँ काहीँ पनि धक्का नलागोस्, सुधार चाहिँ भइराखोस् भन्ने हो भने चाहिँ त्यस्तो सुधारले चाहिँ गति लिन चाहिँ गाह्रो हुँदो रहेछ। त्यसकारण अहिले हामीले गरेको, मैले पहिलेदेखि नै भन्दै आएको, यो ऐन नियमका केही प्रावधानहरू हुन्छ, यसलाई व्यावहारिक रूपमा फुकाउन पनि सकिन्छ, नसकिने होइन। मेरो मन्त्रालयको बसाइको अवधिमा जुन हामीले ऐन नियम नीतिहरू बनायौँ, अहिले त्यसैलाई कार्यरूपमा लाँदा मलाई केही गाह्रो हुन्छ कि भन्ने सुरुको दिनमा लागेको थियो। तर त्यस्तो होइन रहेछ।
विभिन्न ठाउँको अथवा व्यक्ति संस्थाहरूको सहयोगले त्यो प्रक्रियालाई मैले अलि अगाडि बढाउन सकेको पनि छु र अझ कति लान सकिन्छ भन्ने कुरा अझै पनि हामी एउटा कार्ययोजनासहित जाने तयारीमा छौँ। व्यावहारिक रूपमा जाँदा त कहिलेकाहीँ समस्या चाहिँ पर्दो रहेछ, तर अहिले मुख्य रूपमा विभागमा र अरू व्यवसायी र अरू आम जनतामा मैले देखेको समस्या चाहिँ के हो भने एटिच्युडको समस्या रहेछ। मान्छेले आचरण कस्तो गर्ने त्यो व्यक्ति व्यक्तिमा निहित हुँदो रहेछ। व्यक्ति व्यक्तिले त्यो खालको एउटा आचरणमा अलिकति सुधार अथवा आफ्नो एटिच्युडमा सुधार गर्यो भने मलाई लाग्छ यसमा धेरै ठुलो मेहनत त्यस्तो गर्नुपर्ने होइन रहेछ। तर मुख्य हाम्रो चाहिँ एटिच्युडकै प्रब्लम चाहिँ देखिन्छ। वैदेशिक रोजगारका जानकारहरूले के भन्छन् भने वैदेशिक रोजगार विभागमा यहाँ एउटा अलि लक्की अथवा भाग्यशाली ठहरिनु भयो, किनभने पहिलाका डिजीले चाहिँ एउटा जुन कार्यान्वयनमा लानुभएको थियो, तपाईँले बनाउनु भएको थियो नीतिहरू श्रम मन्त्रालयबाट, उहाँले जति पनि कामहरू जुन एउटा कार्यान्वयनमा जानुभएको थियो त्यसको रिजल्ट आउने बेला यहाँ आफै महानिर्देशक रूपमा हुनुभयो र उहाँले चाहिँ खेतीपाती लगाउनुभयो असार साउनको मौसममा, भित्री आउने बेला चाहिँ यहाँ पुग्नुभयो भनेर भन्छ। होइन त्यसो पनि होला, तर त्यो भनाइको मतलब के भने हामी संयुक्त टिममा बसेर काम गरेको हो। पहिला महानिर्देशकज्यू मन्त्रालय बसेर जानुभएको, म आफू पनि मन्त्रालयमा बसेको, हामी एउटै टिममा मन्त्रालयले गर्ने मन्त्रालय र विभाग सहकार्य गर्दै गएको हो। अब फल त मैले भने नि मान्छेको सन्तुष्टिको लेभल हाई गर्न सक्यो भने मात्रै फल हो। हामीले अब अझै हामीले गर्न के सकेका छैनौँ भने ग्राहक सन्तुष्टिको हामीले सर्वेक्षणै गर्न सकेका छैनौँ। त्यसकारण कुन राम्रो हो कुन नराम्रो हो भनिहाल्ने बेला पनि छैन र फल आइसकेको अवस्था पनि होइन। क्रमशः यो सुधारकै क्रममा छौँ। मैले अघि पनि भने 30 बुँदेको जुन हाम्रो कार्ययोजनासहित हामी गएको छौँ त्यसको गन्तव्यमा हामी अझै पुग्न सकेका छैनौँ। हो त्यसैमा जाने हो र यसलाई चाहिँ अझ तल्लो लेभलसम्म जानकारी पुर्याएर एउटा जनतालाई जागरण दिलाउन सक्यो भने चाहिँ यसको नतिजा यहाँले भने जस्तो हो। नत्र अहिले नै फल आइसकेको त्यस्तो अवस्था चाहिँ होइन, किनभने वैदेशिक रोजगार पूर्ण रूपमा मर्यादित भइसकेको पनि अवस्था छैन, सुरक्षित भइसकेको अवस्था पनि छैन। त्यसकारण यसलाई अझै सुधार गर्नुपर्ने अवस्था छ। खालि अब कसरी जाने र कुन तौर तरिकाले जाने भन्ने मात्रै हो। अब पहिलेको महानिर्देशकज्यूलाई म धन्यवाद दिन चाहन्छु, किनभने कठिन परिस्थितिमा उहाँले एउटा खालको सुरुवात गर्नुभयो। अहिले हामी त्यसबाट डेभिएट भएको पनि छैनौँ। त्यसलाई अझ मलजल गरेर त्यही प्रक्रियालाई अझ लाने नै हाम्रो प्रक्रिया हो। तपाईँले यसो भनिरहँदाखेरि जस्तो वैदेशिक रोजगारमा चाहे मलेसियाको कुरा गरौँ अन्य मुलुकका कुरा गरौँ होइन, वैदेशिक रोजगार व्यवसायीहरूले ब्रिफकेस बोकेर चाहिँ पैसा पुर्याउन गएको त्यहाँ रोजगारदाता कम्पनी अथवा एजेन्टमा भनौँ न, उहाँहरूको पहुँच कम्पनीसँग भन्दा पनि एजेन्टमा रहेको कुराहरू आउँछ। विभागले अब ती जाने कामदारहरूले लाखौँ रुपियाँ बुझाइरहेको स्थिति छ भने विभागले अब कसरी व्यवस्थित गर्ने तपाईँले योजना बनाइरहनु भएको? एकदमै समस्या। यहाँले राम्रो कुरो उठाइदिनु भयो। अब हामी रेमिट्यान्स आयो भन्ने मात्र कुरा गर्छौँ, तर नेपाली हाम्रो व्यवसायी अथवा नेपालीले कति विदेशमा पठायो अवैध रूपमा अथवा अनौपचारिक रूपमा भन्ने यसको लेखाजोखा गर्नुपर्ने बेला आएको छ। जस्तो मलेसियाको उदाहरण यहाँ ल्याइहाल्नुभयो। मलेसियामा सेक्युरिटीमा चाहिँ नेपाल बाहेक अरूले त्यहाँ एप्लिकेसन उहाँहरूको नियुक्ति नै हुन सक्ने अवस्था छैन। तर मलाई अनौपचारिक रूपमा कस्तो कुरा आइराखेको छ भने एउटा मलेसियाको सेक्युरिटी गार्डको लागि झन्डै 3000, 4000, 5000 चाहिँ रिङ्गिट खर्च गरिरहनु परिरहेको छ भने मतलब 1.5 लाख रुपियाँ त एउटा भिसा ल्याउनलाई गरिरहेछ, खर्च गरिरहनु परिरहेछ। त्यसमा हाम्रै व्यवसायी साथीहरूको कम्पिटिसन देखिरहेछ। त्यसमा अरू देशको छैन भने चाहिँ हामीले हाम्रो देशको पैसालाई कम्पिटिसन गरेर त्यो गरिब जनताको गाउँमा बस्ने जनताको पैसालाई कम्पिटिसन गरेर बढी उठाएर बाहिर लान खोज्छौँ भने हामीले नागरिक संवेदनशीलता खोइ हेरेको। त्यसकारण व्यवसायीले व्यवसायपन देखाइदिनु पर्यो। व्यवसाय मात्र वैदेशिक रोजगार विभागको महानिर्देशक हुनुहुन्छ होइन, एउटा नियम कानुनलाई चाहिँ कार्यान्वयन गर्ने निकायमा हुनुहुन्छ। यहाँले सरकारी रेट तोक्नु भएको छ 80,000, यहाँको भनाइअनुसार मान्यो भने 1,50,000 रुपियाँ चाहिँ कमिसन तिर्छन् व्यवसायीहरूले। भनेपछि तपाईँहरूले अब त्यो हेरेर बस्ने कि त्यसलाई अब कारबाहीको उसमा? त्यसलाई हामीले दुईटा तवरले हामीले एड्रेसको लागि हामीले प्रक्रिया सुरु गरिसकेको छौँ। एक त हामीले कूटनैतिक तवरबाट हाम्रो त्यहाँ रहेको नेपाल स्थित कूटनैतिक निकायमा हामीले लेखिसकेको छौँ। कसरी हामीले लेख्यौँ भने के कति रकम चाहिँ नेपाली व्यवसायीले तिर्न पर्ने हो त कमिसन या शुल्क बापत कुनै पनि, त्यो चाहिँ हामीलाई लिखित चाहियो। होइन भने नेपाली व्यवसायले तिर्न मिलेन भन्ने हिसाबले यो प्रक्रिया सुरु गर्नुहोस् भनेर हामीले मलेसिया एम्बेसीमा हामीले पत्राचार गरिसकेपछि उहाँहरूले एक चरण त्यहाँको सम्बन्धित निकाय र एसोसिएसनहरूसँग छलफल भइसकेको छ। एकातर्फ त्यो छ भने अर्कोतर्फ हामीले के गर्यौँ भने तल्लो लेभलमा जाने जुन त्यहाँबाट हुने ठगीलाई रोक्नको लागि गृह मन्त्रालय मार्फत
साधारण ठगीको मुद्दा र किनभने मानव ओसार पसारसँग सम्बन्धित पनि छ त्यो मुद्दा चाहिँ तल्लो लेभलमै चलाइदिन सकियो भने यो खालको क्रियाकलापलाई अलिक कम हुन्छ भन्ने हिसाबमा त्यतातिर पनि हामीले जिल्ला प्रशासन र प्रहरीलाई अनुरोध पनि गरेको छौँ भने व्यवसायीहरूलाई पनि हामीले 1-2 चरण राखेर कमसेकम नेपालीको पैसा जो गरिबबाट हामी उठाउँछौँ त्यो चाहिँ बाहिर नजाने वातावरण गर्नुहोस्। तपाईँहरू बीच किन कम्पिटिसन गर्नुहुन्छ? एउटा आचार संहिता कमसेकम 2-3 बुँदाको आचार संहिता बनाएर पैसा नजाने वातावरण गर्नुहोस् न। केही समयको लागि तपाईँले भन्नुहोस् कि हामी कमिसन तिर्नु पर्यो भने हामी चाहिँ मान्छे पठाउन सक्दैनौँ भनेर किन भन्न सक्नुहुन्न? तपाईँहरूले जस्तो समस्या छ थाहा छ तपाईँहरूलाई होइन, तपाईँको समस्यालाई नियन्त्रण गर्नको लागि कारबाही अहिलेसम्म गर्नुभएको छैन? त्यसो भए होइन, कारबाही त सुरु भइरहेछ, धेरै छ। अहिले मलेसियाको केसमा मलाई लाग्छ धेरै म्यान पावर एजेन्सीको काम कारबाही रोक्का भएको अवस्था छ। एक त किनभने मान्छेको उद्धार हुन सकेन, किन बढी पैसा गएको छ, उहाँहरूले उद्धार गर्नलाई पनि गाह्रो, किनभने उहाँ ज्यादै थोरै मार्जिनमा काम गरिरहनु भएको छ। पैसा जति कमिसनको रूपमा उता पठाइदिने अनि त्यो केही समस्या पर्यो भने चाहिँ उद्धार गर्न नसक्ने भनेपछि मलाई लाग्छ 15-20 वटा म्यान पावर एजेन्सीहरू अहिले पनि मलेसियाको कारणले रोक्का भएर काम कारबाही उहाँहरूको रोक्का भइरहेको अवस्था छ। यहाँहरूले भनेअनुसार हेर्ने हो भने जस्तो सरकारले एउटा समय सापेक्ष अथवा व्यवहारिक रूपमा एउटा लाग्ने शुल्कहरू तोक्दैन, चाहे इजरायलका कुराहरू हुन् चाहे मलेसियाका कुराहरू यहाँले समस्या बताउनु भयो होइन। अब यसलाई व्यवहारिक रूपमा अगाडि बढाउनु अथवा नियन्त्रण गर्नको लागि वैदेशिक रोजगार विभागले के गर्छ? होइन, जुन तलब तोकिएको छ त्यो अव्यावहारिक छैन। जुन अहिले 80,000 तोकिएको मलेसियामा भनेको छ, जुन वैध रूपमा गर्ने हो भने त्यसले केही पनि 80,000ले जति भए पनि पुग्छ, नपुग्ने अवस्था छैन। तर अवैध रूपमा पैसा दिने हो भने त त्यो जति भए पनि पुग्दैन। अनि अवैध रूपमा कारोबार गर्ने अनि त्यसलाई चाहिँ सरकारले चाहिँ पुष्टिकरण गर्दै जानुपर्ने भन्ने त हुँदैन। सरकारले निकाल्ने त नियन्त्रण गर्नु पर्यो नि। एकदमै यसमा चाहिँ हामी एक पक्षीय एउटा विभागले मात्रै यसलाई नियन्त्रण गर्न चाहिँ अलिक, किनभने यो दुई पक्षीय कुरो नि छ। हाम्रो देशको एजेन्टले भन्दा पनि विदेशको एजेन्टले खाइरहेको अवस्था छ। विदेशको एजेन्टलाई कसले दिइरहेछ? हाम्रो देशको व्यवसायहरूले कम्पिटिसन गरेर दिइरहेछ। भनेपछि यो लुकेको पैसा त्यसरी भइरहेको हुँदाखेरि अलिकति हामी प्रशासनिक रूपमा पनि कडाइ गर्नुपर्ने र स्वयं व्यवसायले पनि आफ्नो आचार संहिता बनाउनु पर्यो। उहाँहरूले आफैलाई करेक्सन गर्नु पर्यो कि हामीले कोबाट चाहिँ पैसा उठाइरहेछौँ र कसलाई दिइरहेछौँ भन्ने कुरामा आत्मसमीक्षा नगर्ने हो भने नेपाली जनताप्रति न्याय गरेको हुन्छ कि हुँदैन भन्ने कुरा, किन उहाँहरू पनि चेतनशील हुनुहुन्छ। उहाँहरू पनि व्यवसायलाई व्यवस्थित गराउने, मर्यादित गराउने एउटा व्यावसायिक धर्ममा रहेर एउटा आचार संहितामा रहेर काम गर्नुपर्ने छँदैछ। तर पनि तपाईँहरूले जस्तो वैदेशिक रोजगार विभागले एउटा स्वीकृति दिन्छ, जाने कामदार एउटा सपना बोकेर एउटा मनोवैज्ञानिक ढङ्गबाट एयरपोर्टमा जान्छ, तर तपाईँहरूले स्वीकृति दिएको मान्छे एयरपोर्टले फेरि डिपोर्ट गरेर फिर्ता पठाइदिन्छ। यो समस्या कहाँनिर हो? यसो कहिलेकाहीँ के हुँदो रहेछ भने हामीले श्रमको रोजगारीको श्रम स्वीकृतिसम्म दिने हो, कतिपय अवस्थामा इमिग्रेसनको कुराहरू अथवा त्यो कुरोमा छुट्टै ऐनले गाइड हुन्छ। त्यसमा हरेक कुरा श्रम स्वीकृति पाउनु भनेको एयरपोर्टबाट सुरुक्क जान पाउनु पनि होइन, त्यसका विविध अरू प्रक्रियाहरू पनि छन्। तर त्यसमा पनि अझ व्यवस्थित गर्नुपर्छ भनेर विभागले र हाम्रो मन्त्रालयबाट स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर भनेर एउटा विधि पनि सुरु गरिसकेको छ र त्यो मन्त्री परिषदमा विचाराधीन रहेको छ। भएको फिर्ता पठाइएको भन्छन् फेरि त्यस्तो पनि कहिलेकाहीँ सुनिन्छ। तर त्यसलाई व्यवस्थित गर्नुपर्दाखेरि हामीले कसको काम के हो त, कसले के डकुमेन्ट हेर्ने हो, तल बस्ने गार्डले के डकुमेन्ट हेर्ने हो, श्रम डेस्कले के हेर्ने हो, इमिग्रेसनले के हेर्ने हो, प्रहरीले के हेर्ने हो, त्यो सबैको काम कर्तव्य अधिकार सहितको हामीले स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर बनाएर मन्त्री परिषदमा पेश गरिसकेका छौँ। त्यो आएपछि एउटा खालको व्यवस्थित हुन्छ र अब सेटिङको कुरो पनि कतिपय अवस्थामा सुनिएको हो। तर अहिलेको अवस्थामा आएर चाहिँ धेरै यो एयरपोर्टमा हुने सेटिङ लगायतका विविध कुराहरूमा चाहिँ अलिक कमी पनि देखेको छ जस्तो लाग्छ। गर्नु पनि धेरै कुराहरू छन्, हाम्रो समयको एउटा पाबन्दीले पनि हामीले कुराकानी छुट्याउनु पर्ने छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। अब वैदेशिक रोजगार विभागले एउटा जाने कामदारलाई एउटा लाग्ने शुल्क अथवा सरकारले जति तोकेको छ त्यही अन्तर्गत रहेर सुरक्षित ढङ्गबाट वैदेशिक रोजगारमा चाहे व्यवसायीलाई एउटा लगाम लगाएर हुन्छ अथवा उनीहरूलाई व्यवसाय मैत्री बनाइदिएर हुन्छ होइन, कसरी वैदेशिक रोजगार विभागले आगामी दिनमा अब कामदार मैत्री र व्यवसाय मैत्री काम कारबाही अगाडि बढाउँछ? जस्तो हामीले 4-5 वटा प्रक्रियालाई यसलाई जोड दिएका छौँ। एउटा चेतनाको कुरालाई स्थानीय तहसम्म लैजाने ताकि मान्छेले नै जागरुक होस्, ऊ नै थाहा पाओस् र उहाँहरू बिच चाहिँ एउटा खालको समूह गठन होस् र त्यो समूहले नै रेसिस्ट गरोस् कि बढी पैसा दिन नपरोस् भनेर एउटा त्यतापट्टि गएको छौँ। अर्को चाहिँ हाम्रो काम कारबाही व्यवहार प्रक्रिया सुधार जुन विभागले गर्छ त्यसलाई अझ बढी पारदर्शिता ल्याउने,
र जनताले हेर्न सक्ने व्यवस्था ल्याउने। जस्तो अहिले हामीले सुरु गऱ्यौँ एसएमएसको सेवा, 1.5 महिनामा झन्डै 1 लाख मान्छेहरूले एसएमएसबाट हेरिसक्नु भएको छ भने एसएमएसबाट जानकारी दिने। त्यस्तै अरू प्रक्रिया पनि अब हामी गर्दैछौँ कि पूर्व स्वीकृति दिएको कुरा पनि हामी केही दिनभित्रै चाहिँ त्यो चाहिँ हाम्रो वेबसाइटबाट हेर्न सकिने त्यस्तो व्यवस्था पनि गर्दैछौँ। अब अनलाइन प्रणाली अनुसार डाइरेक्ट कामदारले नै आफ्नो सूचना राख्न सक्छ कि र त्यो मार्फत चाहिँ व्यवसायहरूले पनि छनौट गर्न सक्नुहुन्छ कि भनेर त्यतापट्टि पनि हामी वर्कआउट गर्दैछौँ। भने अर्को चाहिँ हामीले स्किल ट्रेनिङलाई जोड दिनुपर्छ। त्यो भयो भने मान्छे चाहिँ ठगीमा पर्न नि सक्दैन र विदेशमा गएर पनि दुःख पाउनु पर्दैन भन्ने हिसाबले त्यतापट्टि पनि हामीले लागिरहेको छौँ। अर्को व्यवसायी साथीहरूलाई मर्यादित व्यवस्थित हुनको लागि उहाँहरूको आफ्नो आचार संहिता जुन तयार गर्नुभएको छ त्यसको अनुगमन गर्ने पनि एउटा संयन्त्र बनाउनुहोस् भनेर उहाँहरूलाई त्यतापट्टि पनि लागिराखेको छौँ। भने अर्को हामीले अघि मैले भने वैदेशिक रोजगारको जरियाले जुन हुने ठगी र मानव बेचबिखनको कुरा पनि आइरहेछ, त्यसलाई एड्रेस गर्नको लागि स्थानीय तह र स्थानीय प्रशासनलाई हामीले अनुरोध पनि गरिसकेका छौँ र त्यसको केही प्रतिफल पनि आएको छन्। यहाँले केही दिनदेखि नै केही समय अगाडिदेखि यसो हेर्नुभयो भने देख्नुहुन्छ कि केही मानव बेचबिखनका मुद्दाहरू चलेका छन् र साधारण ठगीका मुद्दाहरू पनि मफसलमा हुन थालेको छन्। भने अर्कोतर्फ हामीले जस्तो सञ्चार माध्यमहरूबाट विभिन्न खालका नचाहिँदा विज्ञापनहरू पनि आइराखेको छन्। जस्तो विभागले स्वीकृति नै दिएको छैन, कुनै देशमा चाहिँ यति खालको यति हजारको विज्ञापन निस्केको पोस्ट निस्केको छ, यस्तो पद खुलेको छ भन्दै अनि त्यो कसले गरेको हो त्यो विज्ञापनदाताको नामै नदिकन आएको कुरालाई पनि एड्रेस गर्नको लागि हामीले सञ्चार मन्त्रालय, सूचना विभाग, प्रेस काउन्सिल र पत्रकार महासङ्घलाई पनि हामीले पत्राचार गरिसकेको छौँ। यो हिसाबले र अनि हामी अब विभागलाई विकेन्द्रित रूपमा कसरी लान सकिन्छ त्यो प्रक्रियामा पनि हामीले सुरु गरिसकेको छौँ। माननीय अर्थमन्त्रीज्यूबाट बजेट स्पिचमा पनि त्यो कुरो आएको छ। यसको विभागको काम क्रियाकलापहरूलाई पनि व्यवस्थित र विकेन्द्रित गर्न सकियो भने अझ बढी यसमा चाहिँ यो व्यवसाय चाहिँ व्यवस्थित हुन्छ भन्ने कुरोमा हामी छौँ। आगामी दिनमा जाने कामदारहरू पनि सुरक्षित हुनु, उनीहरूले आकर्षक पारिश्रमिक अथवा सुरक्षित रूपमा काम गर्ने वातावरण बनोस् र वैदेशिक रोजगार व्यवसायीहरूले पनि एउटा व्यवसायको धर्मभित्र रहेर उनीहरूको व्यवसाय पनि सुरक्षित गर्न सरकारले कदम चालोस्। यहाँहरूलाई शुभेच्छा छ। धन्यवाद। एबिसी च्यानललाई समय समयमा यहाँहरूले चाहिँ वैदेशिक रोजगारको र विभागको काम कारबाहीलाई जुन एउटा महत्त्व साथ उठाइरहनु भएको छ यसको लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँको समय र विचारको लागि धन्यवाद। दर्शकवृन्द, आज हामीले वैदेशिक रोजगारमा देखिएका समस्या र आगामी दिनमा वैदेशिक रोजगार व्यवसाय, वैदेशिक रोजगारमा जाने कामदारलाई कसरी सुरक्षित बनाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। छलफलको लागि वैदेशिक रोजगार विभागका महानिर्देशक विनोद केसी हुनुहुन्थ्यो। यहाँले पनि कार्यक्रम हेरिदिनु भयो, धन्यवाद। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। इस कार्यक्रम का प्रायोजक पैराडाइज इंटरनेशनल शादी, वकुंडोल, ललितपुर। मिडिल ईस्ट मैन पावर प्राइवेट लिमिटेड, कुपंडोल, ललितपुर। ISO certified manpower company, Blue Sky International. पातिपरा ओभरसीज प्राइवेट लिमिटेड, 32 पुतली, काठमाडौँ। एस इम्प्लोयमेंट ब्यूरो प्राइवेट लिमिटेड, पाटनढोका, ललितपुर। SOS मैन पावर सर्भिस प्राइवेट लिमिटेड, थापासी, काठमाडौँ। कोशी इंटरनेशनल सर्विसेज प्राइवेट लिमिटेड, क्षेत्रपाटी, काठमाडौँ। प्रोडेन्शियल ओभरसीज प्राइवेट लिमिटेड, तिनकुने, सुविधानगर, काठमाडौँ।